बच्चाको नियमित हेरचाह पनि गर्न मन नलाग्ने र नगर्ने समस्या देखिन्छ प्रश्रव पीडा आयस्रोत छोरीको जन्म घर परिवारसँगको सम्बन्धमा कठिनाइहरू लगायत यसका मुख्य कारण हुन् अध्ययनका अनुसार विश्वभर पैसठी प्रतिशत भन्दा बढी महिलाहरू पोस्टमार्टम डिप्रेसन अर्थात् सुत्केरी अवस्थामा हुने मानसिक तनावको शिकार बन्ने गरेका छन् आमा मात्र होइन झण्डै दश प्रतिशत बाबुहरू पनि यस समस्याबाट प्रभावित हुने गरेका छन् आधा जसो पोस्टमार्टम डिप्रेसन भएका महिलाका श्रीमानमा डिप्रेसनको विकास हुने गरेको पाइन्छ नेपालको अवस्थालाई नियाल्ने हो भने बाह्रदेखि पन्ध्र प्रतिशत महिलामा यो समस्या देखिएको चिकित्सकहरू बताउँछन् राष्ट्रव्यापीको अध्ययन त छैन तर हामीसँग गरेको अध्ययनले देखाएको अनुसार बाह्रदेखि पन्ध्र प्रतिशत महिलाहरूमा बच्चा जन्मिसकेपछि छ महिनाभित्र डिप्रेसनका लक्षणहरू पाइएको देखिन्छ त्यसैले गर्दाखेरि अहिले यो एउटा प्राथमिकता टाक हामीले यसलाई हेर्नुपर्छ यो एउटा चुनौती पनि हो अनिश्चित गर्भ रहेका पहिला डिप्रेसन भएका गर्भपतन गराएका अपरेसन गरिएकालाई पनि यो समस्या देखिन्छ हरेक दिन सुत्केरी हुने दसदेखि बिस प्रतिशत महिला मध्ये कसलाई यो समस्या भएको हो केही पत्तो हुँदैन घरेलु हिंसा पनि पोस्टमार्टम डिप्रेसनको मुख्य कारण मानिन्छ सही समयमा बुझेर यसको निराकरणको लागि पाइलाहरू चाल्नुपर्छ चा। कतिपय महिलाहरू कहिले कहिले डिप्रेसन कडा भएर सुसाइड आत्महत्या पनि गर्न सक्छन् त्यसैले पनि परिवार समाजले यो पोस्टमार्टम डिप्रेसनलाई बुझ्नु जरुरी हुन्छ र बच्चा जन्मिसकेपछि डिप्रेसनको लक्षण भयो भने मानसिक करारोग लाग्यो भनेर पनि बुझ्नु भएन सुरुको लक्षण देखिँदा व्यवस्था गर्ने र रोग बढ्दै जाँदा उपचारको साटो अपहेलना गर्नाले पनि महिलाले आत्महत्या सम्मको बाटो अपनाउन बाध्य हुने भएकाले समयमै उपचार गर्नुपर्ने चिकित्सकको सुझाव छ पोस्टमार्टम डिप्रेसनबाट बच्नका लागि महिलाहरूलाई शिक्षा प्रदान गर्नुपर्ने विज्ञहरूको गर्नुपर्नेज्ञाई छ दर्शकवृन्द आजको श्रृङ्खलामा हामी वंशाडोगत रोग के हो नेपालमा यसको अवस्था र यसको उपचार लगायतका विषयमा कुराकानी गर्नेछौ यसका लागि आज हामीसँग हुनुहुन्छ वंशाडोगत रोग विशेषज्ञ डाक्टर निलम ठाकुर डाक्टर साहब कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद आज हामी विशेष गरेर यो वंशाडगत रोग के हो नेपालमा यसको अवस्था विषयमा कुराकानी गर्दैछौँ सुरुमा चाहिँ बताइदिनुहोस् कि वंशाडगत रोग या अवस्था भनेको के हो नेपालमा यसको अवस्था के छ हजुर अब वंशानुगत रोग या अनुवांशिक रोग जति पनि हामी भन्छौँ त्यो भनेको वास्तवमा रोगभन्दा पनि एउटा अवस्था हो होइन अनि अब यो चाहिँ कसरी हुन्छ भन्ने जति पनि हाम्रो शरीरमा कोसिकाहरू छ नि त्यो चाहिँ क्रोमोजोमले बनेको हुन्छ मान्छेको ब्लु भनेको क्रोमोजोम हो अनि त्यही भित्र जिनहरू हुन्छ अब त्यही जिनको डिफेक्टहरूले गर्दा जुन अवस्था आउँछ नि त्यसलाई चाहिँ अनुवांशिक रोग या वंशानुगत रोग भनिन्छ यो कति प्रकारको हुन्छ नेपालमा देखिने वंशानुगत रोग चाहिँ कस्तो कस्तो खालको छ कति प्रकारको छ अब यस्तो हो पञ्चानुगत मैले अघि नै भनिहालेँ यो भनेको मानव जातिको ब्लुप्रिन्ट भने हाम्रो त्यही क्रोमोजोम र झिनहरू हो होइन त्यो भएर आँखालाई काम गर्ने आँखालाई बनाउने झिन एउटा हुन्छ ना, नाक नाकले काम गर्ने नाक बनाउने एउटा हुन्छ सो जुन कुरामा डिफेक्ट आयो त्यही कुराको डिसअर्डर लिएर अनुवांशिक रोग लिएर आउँछन् कि त्यही भएर कति प्रकार भन्दा पनि यसले समग्रमा सम, सबैलाई इफेक्ट गर्न सकिन्छ तर पछिल्लो समय यसो हेर्दा के केसेस धेरै छ भन्दाखेरि जस्तो डाउन सिन्ड्रम भयो टर्नर सिन्ड्रम भयो हिडब सिन्ड्रम भयो अब त्यस्तै निसन्तानपनको केही कारणहरू भयो त्यसपछि बच्चाहरू धेरै खेर जाने भयो त्यसपछि अब जुन पारिवारिक क्यान्सर्सहरू छ तिनीहरू भयो अब यो कुराहरू चाहिँ अलिक पछिल्लो समय चाहिँ अलिकति धेरै चाहिँ आइरहेको अहिले चा। देखेको यो डाउन सिन्ड्रोम पनि धेरै दे नै देखिन थालेको यो डाउन सिन्ड्रोम भनेको कस्तो अवस्था हो यसलाई चाहिँ कसरी परिभाषित गरिन्छ त्यो डाउन सिन्ड्रोम भनेको चाहिँ त्यसलाई हामीले ट्राइसोमी ट्वेन्टी वान पनि भन्छौँ जुन हाम्रो कोसिकाहरूमा जुन क्रोमोजोम हुन्छ नि त्यो बाइस चोर क्रोमोजोम एउटा एक्स र एउटा हवाई मेलमा र एक्स र एक्स फिमेलमा हुन्छ होइन मध्ये एक्काइस एक नम्बरको क्रोमोजोम चाहिँ दुईवटाको सट्टा तिनवटा हुनुलाई नै हामीले डाउन सिन्ड्रोम भन्छौँ जेनरली सबै क्रोमोजोम दुई दुईवटा हुन्छ एउटा आमाबाट एउटा बुवाबाट त्यही क्रोमोजोम तिनवटा भयो भने त्यसलाई चाहिँ डाउन सिन्ड्रोम भनिन्छ अब यो चाहिँ वान अफ द कमनेस्ट डिसअर्डर भन्छौँ हामीले भनौँ न अरू मान्छेको रोगहरूमा चाहिँ एकदम कमन डिसअर्डर हो जुन चाहिँ भइरहेको हुन्छ अब पहिलेको भन्दा यो एकदम धेरै नै बढ्छ बढेको छ अहिलेलाई पहिले चाहिँ वान इन एट हन्ड्रेड भनिदियो भने अझ अहिले त वान इन सेभेन हन्ड्रेड भइसकेको छ क्या सो डाउन र मैले बढेकै छ भनौँ न यो गर्व खेर जाने पनि समस्या धेरैमा देखिन्छ अहिले यो <laughs> गर्व खेर जानुको कारण के हो के हो यसको चाहिँ धेरै जान अहिले देखेको छ यसको कारण के हो यसलाई कसरी पत्ता लगाउन सकिन्छ अब आउने भावी हाम्रो बसेको गर्व चाहिँ खेर नजान दिन चाहिँ के गर्नुपर्छ त अब यस्तो धेरै धेरै गर्व खेर जानेको एउटा कारण चाहिँ अनुवांशिक रोगहरू हुनसक्छ यसको धेरै कारण छ तर एउटा एउटा प्रमुख कारण चाहिँ अनुवांशिक चाहिँ हुनसक्छ त्यो पनि पहिलो तिन महिनामा खेर गयो भने गाइडलाइन अनुसार चाहिँ दुई वा दुईभन्दा बढी बच्चाहरू खेर गयो भने त्यसलाई चाहिँ अनुवांशिक जाँच चाहिँ गराउनुपर्छ होइन अनि अब कोही कोहीलाई चाहिँ हामीले अगाडिदेखि नै कोही आउनु भयो कि हामीलाई अब के जाँच गर्ने भने जाँच गर्छौँ हामीले श्रीमान र श्रीमतीको क्याराटाइप भन्ने एउटा जाँच गर्छौँ होइन अनि त्यसपछि चाहिँ अगाडि गर्छौँ चा। अगाडि बढ्छौँ अगाडि कसरी प्रेग्नेन्सी प्लान गर्ने भनेर बढ्छौँ त्यस्तै अर्को के कारण के हुन्छ भने जस्तो डाउन सिन्ड्रमहरू या टर्नल सिन्ड्रमहरू यस्तो सिन्ड्रोमिक बच्चा छ भने यो नेचरको ल हो क्या कि पहिलो तिन महिनामा त्यस्ता बच्चाहरू खेर जान्छन् क्या सो त्यस्तो हो भने चाहिँ हामीले चाहिँ अगाडिदेखि नै दस हप्तापछि नै अब हुन्छ नि टेस्टहरू हर्मोनको टेस्टहरू हुन्छ फिडियो एक्सरेहरू हुन्छ अनि त्यसपछि अलिकति एडभान्स टेस्ट जसलाई चाहिँ नन एन्भ्याजिप्रिनेट्रल टेस्टिङ भन्छ त्यस्तो त्यस्तो टेस्टहरू ते हामी अगाडिदेखि नै गराउँछौँ कि अनि अर्को चाहिँ बच्चा खेर गएको जुन मटेरियल हुन्छ नि त्यो पनि के कारणले भयो त भनेर त्यसलाई जाँच गरेर पत्ता चाहिँ लाउन सकिन्छ अहिले यो ब्रेस्ट क्यान्सर क्यान्सर पनि धेरै देखिएको छ जस्तो यो वंशाढगत नै हुन्छ भनेर पनि आइरहेछ यो क्यान्सरहरूमा नि सबै यो वंशाढगत नै हो त्यो डक्सा सबै क्यान्सर भन्छानुगत होइन तर कतिपय क्यान्सर चाहिँ अनुमान्सिक रोग चाहिँ हो परिवारमा फैलिने क्यान्सरहरू हुन्छ होइन जस्तै कि एउटा चाहिँ तपाईँले ठिकै भन्नुभयो ब्रेस्ट क्यान्सर भन्छ अर्को चाहिँ ओभेरियन क्यान्सर भन्छौँ हामीले ब्रेस्ट ओभेरियन कम्प्लेक्स भन्छौँ त्यसको लागि चाहिँ ब्राका वान र ब्राका टू जिन भन्ने टेस्ट गर्नुपर्ने हुन्छ होइन अनि त्यो चाहिँ परिवारमा एकजनालाई छ भने अर्कोलाई हुन्छ नि त्यो क्राइटेरिया छ त्यो अनुसार चाहिँ हुनसक्ने सम्भावना हुन्छ त्यस्तै पेटका केही क्यान्सरहरू जुन हुन्छ कोलोन क्यान्सरहरू तिनीहरू पनि अर्कोलाई हुनसक्ने सम्भावना हुन्छ त्यो त्यस्ता परिवारहरूले चाहिँ यस्तो जाँचहरू चाहिँ आफूलाई रोग लाग्नुभन्दा दस वर्ष अगाडि नै जाँच्नु मिल्छ कि सो तपाईँले अगाडि नै जाँच्नुभयो भने त भोलि पर्सि त्यो रोगबाट बस्न सक्यो नि त त्यस्तै धेरैजनाले गराउँछन् अहिले त अनि त्यो गराउनै पनि पर्छ जस्तो लाग्छ क्या जुन यो जाँचको कुरा गर्नुभयो जाँच चाहिँ कसरी गरिन्छ यसको विधि कस्तो हुन्छ नेपालमा कस्तो छ यसको अवस्था चाहिँ अब हरेक बिमारीको लागि अब भनौँ न हरेक अवस्थाको लागि फरक फरक जाँच्छ जस्तै अघि तपाईँले डाउन सिन्ड्रम भन्नुभयो नि अब डाउन सिन्ड्रमको लागि जाँच्ने हो भने एउटा नर्मल कपाल हुन्छ नि ले जा मेरो अहिले बच्चा बेटमा छ उसलाई जाँच्न चाहन्छौँ चाहन्छु म के गरौँ भन्दाखेरि अब नकल ट्रान्सलुसेन्सी टेस्ट भन्छौँ हामीले एउटा स्पेसल अल्ट्रासाउन्ड हो त्यसपछि चाहिँ हामीले हर्मोनको केही जाँचहरू गर्छौँ अनि त्यसपछि चाहिँ एउटा म्याटर्नल ब्लडबाट फिटल डिएनए के आमाको रगतबाट बच्चाको डिएन झिकेर हामी त्यो टेस्ट टेस्ट पनि गर्न मिल्छ डाउन सिन्ड्रमलाई नाइन्टी नाइन पर्सेन्ट कन्फर्म चाहिँ अगाडि तेह्र महिना ते भनौँ न तिन महिना अगाडि नै जाँच गरेर दिन सक्छौँ त्यसको लागि त्यो प्रविधि हुन्छ जस्तो ब्रेस्ट क्यान्सर भन्नुभयो त्यसको लागि चाहिँ जोर्मलाइन जो म्युटेसन हेर्ने टेस्ट हुन्छ क्या त्यो पनि गर्न मिल्छ यो सबै थोक गर्नु त्यसको लागि चाहिँ नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ भन्छौँ हामीले त्यो एउटा प्रविधिबाट चाहिँ हामीले त्यो त्यो चाहिँ गर्छौँ नेपालमा यो सरकारी र गैर सरकारी संस्था कुन कुनले यसरी यो टेस्ट गरेर गर्छ के छ यसको चाहिँ हाम्रो खर्च कति लाग्छ डक्टर साहब अब यस्तो गभर्मेन्टमा चाहिँ एउटा बिर हस्पिटल मात्रै हो जहाँ चाहिँ मेडिकल जेनेटिक्स युनिट या जेनेटिक ल्याबोरेट्री छ होइन त्यहाँ पनि यो जुन क्यारियो टाइपहरू भन्यौँ हामीले त्यो टेस्टहरू चाहिँ हुन्छ अर्को थ्यालेसिमियाहरू सिकलहरूको जाँचहरू त्यहाँ हुन्छ होइन गभर्मेन्टको सबै त्यही नै गर्छौँ अहिलेसम्म किनभने भर्खर भर्खर अब त्यहाँ सुरुवाती भएको हो हो होइन अनि अब प्राइभेटमा चाहिँ लास्ट इयर चाहिँ केही प्राइभेट ल्याब्सहरूले चाहिँ यसलाई सुरु गरिसक्यो जस्तो नोभाले गर्छ यसलाई होइन अब म ग्लोबल हस्पिटल या नोभा डायग्नोस्टिकले चाहिँ भर्खर लास्ट इयर चाहिँ कोभिडको टाइममा चाहिँ लकडाउन भएपछि बाहिर साम्बल पठाउन गाह्रो भयो अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ त्यहाँ सुरु गरेको हामीले गर पनि भेट्यौँ होइन अनि त्यो चाहिँ त्यहाँ चाहिँ गर्छन् यो सबै किसिमको जेनेटिक डिसअर्डरकै स्पेसिलाइज ल्याब चाहिँ छ भनौँ न नेपालमै हुन्छ ब्रेस्ट क्यान्सर गर्नुभयो भने त्यही तिस पैँतिस हजार जति पर्छ त्यो पनि बाहिर पठाउने या बाहिर इन्डिया गएरै गर्ने गर्ने भन्यो भने त्यो भन्दा धेरै कस्ट कम छ यो चाहिँ अनि अर्को चाहिँ अरू जाँचहरू पनि हेरी हेरी पाँच हजारदेखि लिएर तपाईँलाई चालिस हजार पचास हजारसम्म पनि पर्छ यो वंशाडु रोगमा पनि यो थारूमा देखिने थारेसेमिया छ नि यो कस्तो खालको हो यसमा हाम्रो अनुसन्धान पनि त्यति भएको छैन यो वंशाढगत रोगमा अध्ययन अनुसन्धान नेपालमा कति भएको छ हजुरले यसैमा विशेषज्ञता हासिल गरेको भएर यसको अवस्था कस्तो छ यो जस्तो थारू जातिमा देखि यो त भन्यो तर यो अरूमा पनि देखेको छ अरूमा देखिन्छ कि देखिँदैन नि अनुसन्धान चाहिँ कतिको छ डाक्टर साहब अब यस्तो सिकल सेल या हेमोग्लोबिनोप्याथिज भन्छौँ हामी त्यसलाई त्यो चाहिँ अब एज अ होल थारूमा चाहिँ अलिकति बढी छ तर अरूमा छैन भन्ने होइन अनुवांशिक रोग जसलाई पनि हुनसक्छ र जसलाई पनि छ क्या अनि त्यो भएर लास्ट इयर एउटा सर्वे भयो है गभर्मेन्टकै हिसाब गभर्मेन्टमै यो सर्भे गरेको हो हो होइन त्यसको सर्भेको रिपोर्टले पनि थारू त्यो चाहिँ थारू पपुलेसनमा गऱ्यौँ हामीले कति पर्सेन्ट छ भनेर अनि यो इयर चाहिँ अलिकति प्लान छ चा, गभर्मेन्टतिरैबाट चाहिँ हामीले प्लान गरिरहेछौँ कि अब नन थारूमा चाहिँ कति रहेछ त भनेर चाहिँ हेर्ने एउटा प्रोजेक्ट आइरहेछ सो अनुसन्धानहरू भइरहेछ हुन त जति पर्याप्त मात्रामा जति हुनुपर्ने त्यति चाहिँ विविध कारणले बाँच्दैन तर एटलिस्ट केही बोर्डर लाइन आउने खालको रिसर्चहरू चाहिँ स्टार्ट चाहिँ भइरहेछ अहिले गभर्मेन्टमै भइरहेछ त्यो बेसिकली यो अब वंशाढोगत रोग त भन्ने हुन्छ मान्छेलाई कतिलाई थाहा पनि छैन कसरी चाँच गर्ने के भन्ने पनि थाहा छैन अब नेपालमा यसको अनुसन्धान कतिको आवश्यक छ भविष्यमा गएर चाहिँ वंशाणगत रोग नियन्त्रण यसलाई अलिकति कम गर्नलाई चाहिँ के गर्न सकिन्छ डक्टर साहब अब यस्तो हो हेर्नु त यो त पहिलोचोटि स्टार्ट भयो अहिले अलिकति एडभान्स टेस्ट हो पहिला त पिसिआर थाहा थिएन अहिले कोभिडले हामीलाई पिसिआर सिकाइदियो भनेर त हो होइन भने त एकदमै धेरै कम छ यसको जागरुकता पनि कम छ त्यो भएर यसलाई फैलाउनु त एकदमै जरुरी छ टेस्टहरू नेपालमै हुनुपर्छ किनभने अब यो सधैँ इन्डिपेन्डेन्ट नभएर काम छैन अनि अर्को कुरा जस्तो तपाईँले अब अनुवांशिक रोगहरूले गर्दा बच्चा खेर जाने निसन्तन दम्पतिहरू हुन्छ नि अब त्यस्तोहरूले पनि अहिले हुन्छ नि अब एकदम एडभान्स टेस्ट भन्छौँ हामीले प्रि इम्प्लान्टेसन जेनेटिक डायग्नोसिस भने चाहिँ যদি খেলা ভ্রূণ বঞ্চন अब आइबिएफ सेन्टरहरूले भ्रून बनाउँछ होइन त्यो भ्रुणकै एउटा पार्ट निकालेर त्यसमा चाहिँ रोग छ कि छैन सम्म पत्ता लाग्ने प्रविधि नेपालमै छ कि अनि गरि पनि रहेछन् पेसेन्टहरूलाई गरि पनि रहेछन् सो त्यस्तो भयो भने त त्यो हुन्छ नि डाउनसेन्डर मगाएदेखि पत्ता लगाएर डाउनसेन्डर नभएको भ्रुण राख्न मिल्यो नि त सो त्यो त्यो कामहरू पनि अहिले भइरहेछ त्यो त्यस्तो एडभान्समेन्ट अहिले भइसक्यो भनेपछि अलिकति हामीले यसलाई अवेरनेसको क्याम्पेनहरू अलिकति राम्रो गऱ्यो भने यो जरुरी एकदमै जरुरी कुरा हो किनभने तपाईँलाई पनि थाहा छ नि त के कोभिडको सिक्वेन्सिङ गर्ने भन्छौँ हामीले सो इट्स अल जेनेटिक टेस्टिङ नै हो नि त होइन सो सिक्वेन्सिङ त्यसमा मात्रै लागु हुँदैन सिक्वेन्सिङ धेरै थोकमा लागु हुन्छ सो so, त्यस्तो एडभान्समेन्ट नेपालमा आउनु पनि जरुरी छ रिसर्च पनि जरुरी छ सबै एकदमै जरुरी छ अझ जागरुकता फैलाउनु एकदमै जरुरी छ डिक्चा यो जेनेटिक ल्याबको कुरा पनि जेनेटिक ल्याब भनेको चाहिँ के हो त अलिकति बताइदिनुहोस् न जेनेटिक ल्याब भनेको तपाईँले अनुवांशिक गुण वा दोष पत्ता लगाउने ल्याबोरेट्री हो यसलाई चाहिँ मेडिकल जेने अहिले मैले प्र्याक्टिस गरेको मेडिकल जेनेटिक ल्याबोरेट्रीको कुरा गरौँ होइन जस्तो मेडिसिनमा हुने हुन्छ नि रोगहरू जति हुन्छ तिनीहरूकोलाई पत्ता लगाउने यो चाहिँ हामीले रोग पत्ता लगाउँदैनौँ कि यसमा अवस्था पत्ता लगाउँछौँ सो एज अ होल हामीले प्याथोलोजी हेर्दैनौँ कि हामीले फिजियोलोजी हेर्छौँ क्या तपाईँ कस्तो हुनुहुन्छ त जन्मजातै भनेर हनुमांशिक गुण छ तपाईँमा कि दोष छ जसले तपाईँलाई भोलि पर्सि रोग निम्ति सक्छ त्यो हेर्ने ल्याबोरेट्री हो त्यो भएर अब यो स्पेसियलाइज ल्याबोरेट्रीहरू हुन्छ यस्तो खालको यसमा सब सबै विविध विषयहरूको टेस्टहरू समावेश हुन्छ क्या अब यसमा कोभिड पनि हुन्छ त्यो सँगसँगै बच्चा खेर जाने समस्याको पनि जाँच जाँच हुन्छ सबै समग्रमा परीक्षण गर्न मिल्यो त्यस्तो खालको हो त्यो भएर सुपर स्पेसियालिटी ल्याबोरेट्री भनौँ न यस्तो खालको ल्याब नेपालमा छ कि छैन डाक्टर साहब के छ यसको चाहिँ अहिले त बिर हस्पिटलमै छ एउटा बिर हस्पिटलमै छ अब भर्खर सुरु सुरुवाती भनौँ जुन चार वर्ष भयो त्यो भएर चाहिँ भर्खर इन्फ्यान्सी छ अब गभर्मेन्टमा अलिकति सबै थोक हुन अलिकति समय त लागिहाल्छ अनि त्यो तर हामी चाहिँ एकदमै बिरमा बिर भी, हस्पिटलमा चाहिँ हामी एकदम बढाउने कोसिस गरेर छौँ so, सो मेबी नेक्स्ट कपाल अफ इयर्समा चाहिँ त्यसलाई चाहिँ एकदमै एडभान्स रूपमै लाने भन्ने हाम्रो अहिलेसम्मको इच्छा चाहिँ त्यही हो त्यो होस् भन्ने अहिले गरि पनि रहेछौँ कोसिस बिरमा हामीले यो भनेपछि कुन कुनको चाहिँ गर्छौँ सबैको गर्छौँ एकदम लिमिटेड छ किनभने बिर त अब एडल्ट सेन्टर हो त्यहाँ चाहिँ जस्तो बच्चा बच्चाहरूको हस्पिटल छैन त्यहाँ चाहिँ महिलाहरूको छैन त्यो हिसाबले त्यो टेस्टहरू चाहिँ त्यहाँ हुँदैन अहिले अहिलेलाई भनौँ न अनि अब बिस्तारै बढ्दै गयो भने त त्यहाँ पनि हुन्छ त्यो कुराहरू पनि बिस्तारै बढाउन सकिन्छ तर अहिले जति जति केसेस जस्तो सिकल सेलको टेस्ट हुन्छ त्यहाँ थ्यालेसिमियाको टेस्ट हुन्छ त्यहाँ तपाईँको क्यारोटाइपहरू हुन्छ त्यहाँ सो त्यो कुराहरू चाहिँ भइरहेछ होइन सार्वाईजिनहरू भन्छौँ हामीले त्यस्तो जाँचर चाहिँ भइरहेछ चा। तर एकदमै रिप्रोडक्टिभ जेनेटिक्स या त्यस्तो प्लान्ट प्लेसमेन्ट चाहिँ अहिले छैन अब यो बङ्गारगत रोगको बारेमा परीक्षण गर्नुपर्छ भनेर यसमा चाहिँ परीक्षण गर्न आउने कति छन् यो कति देख्नु भएको छ पहिलाको र अहिलेको तुलनामा कसै बढी छ कि के छ एकदमै बढी छ अहिले त किनभने पहिले अवेरनेस थिएन अहिले चाहिँ अब टेस्टको रिपोर्टहरू पनि थिएन अहिले चाहिँ रिपोर्ट पनि आउन थाल्यो त्यो रिपोर्टले गाइड पनि गर्न थाल्यो अहिले चाहिँ पेसेन्टलाई सुविधा हुन थाल्यो कि यो भयो भने यसलाई यो गर्ने यो भए पनि यो गर्ने भन्ने खालको भयो नि त त्यो भएर अहिले चाहिँ भनौँ न Uh, मैले क्यालकुलेटिभ हिसाबले भन्ने हो भने नियरली फिफ्टी पर्सेन्टले नै छ अहिले चा, चाहिँ uh, किनभने प्राइभेटमा पनि यो सेटअपहरू आयो नि त अब अहिलेसम्म त के थियो बाध्यात्मक रूपमा बाहिरै पठाउनु पर्ने थियो अब कन्ट्रीमै भएपछि वेदर अब गभर्मेन्टमा होस् या प्राइभेटमा जति कति आधा आधा जति त प्रा गभर्मेन्टमै हुन्छ नभएको जति प्राइभेटमा हुन्छ भनेपछि त नेपालमै गराउँछन् अहिले तर एउटा राम्रो कुरा के भने काठमाडौँमा ल्याब इस्टाब्लिस भयो भने बाहिरतिरको जस्तो हुन्छ नि धनगढी दार्चुला तिनीहरूको पेसेन्ट पनि अहिले म गराउँछु भनेर आउन थालिसके त्यो चाहिँ एकदम राम्रो कुरा हो होइन भने स्याम्पल कसरी पठाउने भनेर व्यवस्था मिलाइदिनु हामीलाई बाहिर विदेशमा पठाउनु भन्दा हामीलाई नेपालमा गर्नु सजिलो हुन्छ सस्तो पनि पर्छ पर रिपोर्टको क्वालिटी पनि राम्रो हुन्छ भनेर चाहिँ अहिले धेरैजना धेरै नै पेसेन्ट आफै एकदमै धेरै अवेर भएर आइरहेछन् क्या यस्तो परीक्षण गराउनुमा चाहिँ के कुन कुन यो अवस्थाको रोगको चाहिँ परीक्षण चाहिँ धेरै गराउनु हुन्छ अहिले चाहिँ एउटा चाहिँ एकदमै धेरै चाहिँ यही डाउन सिन्ड्रमको परीक्षण चाहिँ एकदम धेरै हुन्छ होइन अहिले चाहिँ ब्राका पनि एकदमै धेरै ब्रेस्ट क्यान्सर पनि एकदम एकदमै धेरै किनभने अब सबैलाई दस वर्ष अगाडि मलाई क्यान्सर लाग्छ लाग्दैन थाहा हुने भएपछि त इभन जेनरल पिपुल पनि मलाई पनि गरिदिनुहोस् भनेर आउँछन् क्या त्यो पनि आउँछन् त्यसपछि यो स्पेसियली चाहिँ इन्फर्टाइल कपालहरू क्या जसको बच्चाहरू अलिकति हुन्छन् सन्तान दम्पतिहरू हुन्छ नि उनीहरू चाहिँ एकदम रिक्वेस्ट क्या पिजिएस यो प्री इम्प्लान्टेसन है सो त उहाँहरू चाहिँ आइबियु सेन्टर जानुहुन्छ okay. आइबियु सेन्टरमा चाहिँ उनीहरूको ब्रुन बनाउँछ अब okay. तर कुन चाहिँ राम्रो हो भनेर थाहा हुँदैन अनि थाहा नभएकोले गर्दा सबै एम्ब्रियो राखिन्छ एउटाको सट्टा दुई तिनवटा एम्ब्रियो पनि राखिन्छ अनि त्यो राख्दाखेरि चाहिँ अझ बस्ने चान्सेस पनि कम हुन्छ अनि बसे पनि अलिकति राम्रो हुँदैन खालको अलिकति मानसिकता हुँदो रहेछ पेसेन्टको अनि त्यो अनुसार चाहिँ अहिले त अब त्यो इम्ब्रियोमा ल दसवटा छ भने छान्नुहोस् कुन राम्रो छ भनेर अहिले टेस्ट आउँछ क्या अनि त्यसको बायोप्सी निकालेर टेस्ट गऱ्यो जुन चाहिँ बेस्ट छ सिङ्गल इम्ब्रियो ट्रान्सफर गर्नु गऱ्यो अनि त्योपछि इम्प्लान्टेसनको चान्स पनि हाई भयो बच्चा बस्ने चान्स पनि हाई भयो प्लस त्यो बच्चामा डाउन सिन्डम छैन भन्ने पनि पहिल्यै थाहा भयो अनि त्यो चाहिँ गराउनु पनि एकदमै धेरै रिक्वेस्ट चाहिँ त्यो पनि छ हामीले परीक्षण गरिसकेपछि यसको उपचार के केही चार के छ कि छैन सम्भव छ किन हामीले यसको निदान गर्न सक्छौँ कि सक्दैनौँ डक्टर यस्तो हो अनुवांशिक रोग होइन मैले सुरुमै भने यो अवस्था हो यो फिजियोलोजी हो यो प्याथोलोजी होइन त्यही भएर हामीले फिजियोलोजी कहिले पनि चेन्ज गर्न सक्दैनौँ होइन हामीले चेन्ज गर्ने भनेको त्यसले निम्त्याउने प्याथोलोजीलाई हो कि त्यसले निम्त्याउने रोगहरू जुन हुन्छ नि त्यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ कि अब जस्तो कसरी हुन्छ स्पिजिस थेरापीले हुन्छ कि अक्युपेसनल थेरापीले हुन्छ केले हुन्छ त्यसलाई चाहिँ मिनिमाइज गर्ने हो त्यही भएर म जहिले पनि भन्छु यसलाई भइसकेपछि केही गर्न सकिँदैन हुनुभन्दा अगाडि चाहिँ तपाईँ जति सक्नुहुन्छ टेस्ट गर्नु जे पनि गर्नु प्रिभेन्ट चाहिँ गरौँ क्या किनभने एक वर्षमा लास्ट इयरकै रेट हो भने कोभिडभन्दा अगाडिको इयरको को रेट आए भने एक वान इयरमै डाउन सिन्डम मैले क्यालकुलेट गर्दै थिएँ नियरली फोर्टी एट टू फिफ्टी डाउन सिन्डम त मगा आइपुगेछ क्या टेस्टै भएको छ भनेपछि इच इयर त्यति त इकोनोमीमा चाहिँ उनीहरूले त गा गाह्रै छ नि त सो त्यस्तो प्रिभेन्सन प्लानिङ चाहिँ अगाडिदेखि भयो भने चाहिँ एकदम हाम्रो जस्तो सिकल सिकलसेल थ्यालेसिमियाको बच्चालाई रगत दिनलाई करोडौँ खर्च लाग्छ क्या एक लाइफ टाइममा भने त्यस्तो बच्चा अझ जन्मिँदै गयो जन्मिँदै गयो भने त आमा बुवा होइन देशको लागि पनि इकोनोमिकमा चाहिँ डाउन गर्छ क्या त्यो भएर चाहिँ भर्सक सक्यो भने प्रिभेन्ट गरौँ अनि भइसकेकोलाई चाहिँ उपचार गरौँ भन्ने भन्छु क्या म चाहिँ हजुरले जस्तो डाउन सिन्ड्रोम हामीले पेटमै हुँदाखेरि गर्भावस्थामा चाहिँ चेक गर्न मिल्छ नि यो कति महिनाभित्रमा चाहिँ हामीले चेक गर्नुपर्छ के छ यसको चाहिँ यसमा दुईवटा कुरा छ एउटा चाहिँ के बुझ्नुपर्छ भने ट्रेडिसनल हामीले पढ्दा किताबले चाहिँ के भन्छ भने एडभान्स एजमा हुन्छ भनेर भन्छ तर एक्चुलीमा यो अहिले चाहिँ इरेस्पेक्टिभ अफ एज ग्रुप भइसक्यो क्या अहिले त्यो भएर चाहिँ सबै प्रेग्नेन्ट वुमनले एटलिस्ट बेसिक टेस्ट गर्नुपर्छ बेसिक टेस्ट भनेको एउटा टेन टुवेल्भ विक्सको स्क्यान र त्यसपछि चाहिँ तपाईँले हर्मोनको जाँचहरू चा, हुन्छ क्या हर्मोनको जाँचहरू तेह्र हप्ता पन्धेदेखि जस्ट तपाईँले तेह्रदेखि लिएर बिससम्ममा यो टेस्टहरू सबै हर्मोनको जाँचहरू गर्न पाउनुहुन्छ त्यो चहरू गर्नु पऱ्यो होइन या अफोर्डिङ छ होइन म एनआइपिटी नै गर्छु किनभने एनआइपिटी अब आमाको रगतबाट बच्चाको डिएनए निकाल्नु गाह्रो कुरा हो महँगो पनि पर्छ त्यो नै गराउँछु भनेर पनि आउनुहुन्छ भने त्यो चाहिँ हामीले ठस एघार हप्तामै गर्न मिल्छ क्या अनि अब त्यो गर्नु गरेर यदि रहेछ भने त इन्फर्म डिसिजन मेकिङ त भयो नि त मेरो बच्चा यस्तो छ म राख्ने नराख्ने भन्ने भयो प्लस कन्फर्मेटरी टेस्ट गर्न पनि टाइम हुन्छ क्या अब कन्फर्मेसन भनेको पेटको पानी झिकेर अनि डाउन सिन्ड्रोम छ कि छैन या अरू कुनै सिन्ड्रोम छ कि छैन पत्ता लाउने हो क्या त्यो पनि हामीले यहीँ गर्छौँ अनि त्यो भएर चाहिँ यो जस दसदेखि या भनौँ न बाह्रदेखि बिस हप्ताको बिचमा यो सबै कुरा हुन्छ बिस हप्तापछि चाहिँ हामी जेनरली टेस्ट गर्दैनौँ अब यो गर्भ खेर जाने या यो कुनै पनि वंशाढोगत रोग हामीले सुरुमै पत्ता लगाएर यसको निदान त उपचार नभए नै यसलाई रोकथाम त गर्न सकिन्छ अब यो हामीले जस्तो पेटमा भएको बच्चाकै कुरा गरौँ मैले गर्भवस्थामा यो अब गर्भवस्थामा मेरो बच्चा अब भावीमा के रोग हुन्छ कि हुँदैन यसमा डाउन सिन्ड्रम या वंशाढोगत केही समस्या हुन्छ कि हुँदैन भनेर चाहिँ यसलाई अनिवार्य रूपमा परीक्षण गर्ने नेपालमा अब त्यो प्रावधान छैन यसमा यो लिएर जरुरी छ कि की छैन किनभने गर्भावस्थामा भएको महिलाहरूले सबै टेस्ट गराएको हुँदैन किनभने हामीले देखेर आउँछ बेसिक देखे गौरने गौरने की की मा बाबाहेक अरू गरेको देखिँदैन यो चाहिँ अनिवार्य गर्ने के गर्नुपर्छ यसलाई चाहिँ अब यो पनि टेस्ट छ मैले गर्नुपर्छ भनेर चाहिँ महिला पनि जागरुक गर्नलाई चाहिँ के हामीले के गर्नु यसमा चाहिँ पहल तपाईँले ठिकै भन्नुभयो हाम्रो देशमा गाइडलाइन भनेर चाहिँ छैन प्रिनेटल गाइडलाइन भन्छ हामीले त्यो चाहिँ छैन हाम्रो देशमा जेनरली अरू कन्ट्री हेर्ने हो भने चाहिँ सब प्रायः जस्तो सबै कन्ट्रीमा चाहिँ यो गाइडलाइन्सहरू चा हुन्छ प्रिनेट्रलको के के गर्ने भन्ने कुरा एटलिस्ट एन्टी स्क्यान र हर्मोनको जाँच चाहिँ अनिवार्य छ सबै देशमा तर हाम्रो देशमा चाहिँ छैन त्यो गाइडलाइन बन्नु एकदमै जरुरी छ हामीले अहिले पनि किनभने थ्यालेसिमिया पनि सिकल पनि धेरै छ नि त त्यो भएर चाहिँ एटलिस्ट एएनसीमा एन्टिनेटल चेकअपमा चाहिँ कमसेकम जुन हेमोग्लोबिन छ त्यसलाई सिबिसी बनाइदिनु सिबिसी बनाएर कसैलाई एनेमिया छ एमसिबी लो छ भने त्यो मान्छे थ्यालेसेमियाको स्क्रिनिङ क्राइटेरियामा पर्छ नि त अब त्यस्तो गर्न सकिन्छ भनेर हामी कुरा चाहिँ गरिरहेछौँ लबिङ पनि गरिरहेछौँ त्यो भयो अनि त्यसपछि डाउन सिन्ड्रोम जति छ नि डाउन सिन्ड्रमहरूको लागि पनि एटलिस्ट हर्मोन र एन्टिस्क्यान यो दुइटा चाहिँ एनसीमा एन हुनुपर्छ भन्ने चाहिँ हामी पनि लबिङ गरिरहेछौँ हुनु पनि जरुरी छ गाइडलाइन बन्नु एकदमै जरुरी छ तर कुरा के छ भने सब सबैजना हुन्छ नि सबै ठाउँमा यो एक्सेसिबिलिटी भन्छौँ नि अफ टेस्ट त्यो नभएर पनि अलिकति गाह्रो चाहिँ डेफिनेटली गाह्रो हुन्छ तर मोरलेस केही वर्षमा यो गाइडलाइन हुनु आउनु त नितान्त नै जरुरी छ जुन अनुसारले यो केस बढिरहेछ नि त्यो अनुसार त एकदमै जरुरी नै देखिन्छ भनेपछि अब यो समस्या छ भनेपछि बच्चामा देखेपछि त्यसलाई गर्भपतनकै एउटा नै गर्नुपर्ने होइन होइन त्यही हो अब त्यो भनेको कस्तो भने तपाईँलाई इन्फर्म डिसिजन मेकिङ भने नि मैले तपाईँलाई मेरो बच्चा यस्तो छ भने हाम्रो के छ त डाक्टर साहब हाम्रो कानुन के हो गर्भपतनको बारेमा यो वंशाडाको के छ हाम्रो नेपालको जुन अहिले एभर्सन ल एमेन्डमेन्ट गरेको छ नि त्यसमा जेनेटिक डिसअर्डर छ भने एक्सटेन्डेडसम्म पनि एभर्सन गर्न मिल्छ भन्ने लेखेको छ हजुर यो अब जेनेटिक डिसअर्डर भएको बच्चालाई मलाई राख्न चाहिँ भने गर्न आमाको इच्छा हजुर अँ क्या त्यो एबर्सन लमा ब्राकेटमा जेनेटिक डिसअर्डर भनेर मेन्सन नै गरेको छ यसरी यो एबर्सन गर्ने चाहिँ कति देख्नु भएको छ साहब किनभने अब के नै अब अलिकति मेन्टल डिसएबल्ड हुने बच्चाहरू थाहा भएपछि त जे भए पनि बच्चाको कारणले गर्दा चाहिँ जस त्यो चाहिँ लिन्छन् के अब एकचोटि यो बच्चामा डिसअर्डर देखियो फेरि गर्भ अवस्थामा फेरि यो डिसअर्डर देखिने हो किन भन्ने चिन्ता धेरै अभिभावकलाई हुन्छ यो फेरि पछि पनि देखिन्छ कि यसलाई पछि चाहिँ नदेखिने के छ त यसको यस्तो हुन्छ एउटा एउटा बिमारी अनुसार या भनौँ न अनुमानसिक जुन अवस्था हुन्छ नि त्यो अनुसार हुन्छ अब जस्तो तपाईँलाई एउटा कुनै परिवारमा कसैले रोगको बाहक छ भने त्यसलाई हुने चान्स भयो हुने चान्स भएकोलाई चाहिँ हामीले पेटको बानी झिकेर जाँच गर्छौँ बच्चा भएको बेलामा होइन अब हुने चान्स नभएको परिवारमा कसैलाई केही भएको छैन एउटा मात्रै बच्चा हो भने अर्को बच्चालाई हुने चान्स कम हुन्छ त्यो अनुसार चाहिँ हामी जेनेटिक काउन्सिलिङ गर्छौँ जेनेटिक काउन्सिलिङ भइसकेपछि त्यो रिस्क क्यालकुलेसन भन्छौँ कि हामीले त्यो रिस्क क्यालकुलेसन गरेर अनि त्यो अनुसार चाहिँ हामीले फ्यामिली काउन्सिलिङहरू गर्छौँ यो वंशाडोगत भन्दा नि अहिले जस्तो यो मधुमेह रोग पनि धेरैलाई हुन्छ यो वंशाडुगत पनि भनिन्छ यो मधुमेह रोग चाहिँ वंशाडुगत नै हो कि यसको अन्य कारण पनि हुन्छ डाक्टर साहब यसको चाहिँ यस्तो हो कि केही बिमारी प्योर जेनेटिक डिसअर्डर हुन्छ केही बिमारी पुरा एकदमै जेनेटिक डिसअर्डर हुँदैन अनि केही बिमारी चाहिँ दुइटाको बिचमा हुन्छ क्या मधुमेह भनेको त्यस्तै दुइटाको बिचमा हुने बिमारी हो कि जसलाई चाहिँ हामी मल्टिफ्याक्टर भन्छ त्यो भएर पारिवारिक चाहिँ हो, हो। तर सब सबै डायबिटिज चाहिँ पारि एकदमै अनुवांशिकै रूपमा आउँछ भन्ने चाहिँ होइन त्यसका पनि केही प्रकारहरू छन् जुनमा चाहिँ जेनेटिक टेस्टहरू लागु हुन्छ अब यो वंशाढगत रोग रोकथाम र रो यसको नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ यसको बारेमा जानकारी गराउन सरकारी तथा गैर सरकारी संस्थाको भूमिका चाहिँ के हुन्छ डाक्टर साहब अब यस्तो हो क्या आ, यो बिमारी छ भन्ने पहिले थाहै थिएन अब त यति धेरै आइरहेछ भन्ने थाहा भयो कमसेकम कम बेसलाइन आइडिया भयो त्यही भएर एउटा नेसनल सर्वे गर्नु पनि जरुरी छ कस्ता खालको रेयर डिसअर्डर छ कस्तो डिसअर्डर छ त्यसपछि गाइडलाइनहरू के के छैन त्यो गाइडलाइनहरू बनाउनु पनि जरुरी छ अब सरकारी होस् गैर सरकारी होस् जेसुकै होस् तर सबै टेस्टिङ फेसिलिटी देशमा आउनु पऱ्यो क्या कुरा चाहिँ त्यति हो मैले जानेको होइन देशमै भएर भएपछि त हामीलाई सजिलो भयो नि त सधैँ बाहिर देशमा जानु पनि त बिरामीलाई कति मार्ग पर्छ त होइन उनीहरूलाई त केही थाहा हुँदैन त्यो भएर जेसुकै होस् टेस्टिङ फेसिलिटी चाहिँ सबै देशमा हुनु जरुरी नै छ हन्ड्रेड पर्सेन्ट जरुरी छ क्या अनि सबै सबैजनामा यो अवेरनेस होइन एउटा दुइटा मात्र बिमारी हो यसलाई किन हेर्ने भन्ने होइन कि यो बिमारी छ एउटा दुइटा पनि पब्लिक हेल्थ प्रब्लम हो पब्लिक हेल्थ इस्यु हो किनभने यो त पारिवारिक हो नि त परिवारमा सर्दै जाने हो यसलाई त केही रोक्न सकिनँ त्यही भएर यसको अवेरनेस ल्याउनु सरकारी गैर सरकारी सबैको जिम्मेवारी हो र सबैले यो गर्नैपर्छ भन्ने यसमा अनुसन्धान अब कतिको जरुरी छ अब भविष्यमा कुन कुन नयाँ देखिन्छ भने यसमा अनुसन्धानको कतिको खाँचो छ त्यो पनि यसमा अनुसन्धान नै हो हरेक केस एउटा नयाँ केस हुन्छ कि के? हरेक दिन एउटा नयाँ केस हुन्छ त्यो भएर अनुसन्धान त सबभन्दा हुन्छ नि इन इन इभिटेबल त्यो हो क्या अनुसन्धान यो हुँदै हुँदैन त्यो भएर अनुसन्धानलाई त म एकदमै जोड दिन्छु सरकारी निकायबाट ठुलो अनुसन्धान गर्न सक्छौँ या गैर सरकारी संस्थाले पनि गर्छ भन्ने दुइटै मिलेर यसमा के के छ नेपालमा कि नेपाल र एरिया हो कि थाहा छैन क्या हामीलाई अहिलेसम्म त्यो भएर चाहिँ त्यो अनुसन्धान त एकदमै जरुरी छ अझ गभर्मेन्टले चाहिँ यो अनुसन्धानमा चाहिँ पैसाहरू अलिक दिनुपर्छ फन्डिङ आउनुपर्छ भन्ने चाहिँ ला भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई भनेपछि एउटा पिँढीमा भएको त्यो वंशाडोगत रोग चाहिँ अर्कोमा नसरोस् भनेर हामीले सुरुमै परीक्षण गरेर यसको रोकथाम चाहिँ गर्न सकिन्छ गर्न सकिन्छ आरामले गर्न सकिन्छ त्यो भएर परिवारमा केही छ भन्ने पनि आउनु छैन भन्ने यत्तिकै सल्लाह लिन पनि आउनु होइन केही हुनसक्छ कि भनेर पनि आउनु जे गरे पनि गर्न सकिन्छ दर्शक वृन्द आज हामीले वंशाडोगत रोग नेपालमा यसको अवस्था तथा यसको परीक्षण लगायतका विषयमा कुराकानी गर्यौँ रोगको बारेमा जानकारी र यसको समाधान खोज्ने कार्यक्रम एभिन्युज एट हेल्थ आजलाई तिनै खबरभित्रको खबरका लागि नमस्कार